हाम्रो यो हाम्रो यो नयाँ बाटो किल रहेको छ, ललितपुर एकान्त कुनामा रहेको छ। अनि पछि आज चाहिँ स्किल डेसको फर्स्ट दिन। म्याम हजुर केही भन्न चाहनुहुन्छ? म चाहिँ अब इन्टरभ्यूको लागि भित्र जाँदैछु। अनि पछि हाम्रो यो इन्टरभ्यू क्लास रहेको छ यहाँभित्र। अनि पछि सुन्छ हाम्रो चाहिँ भित्र सँगसँगै हुनुहुन्छ। अनि पछि अनि मेरो चाहिँ इन्टरभ्यूको हाम्रो यहाँ साथीहरू इन्टरभ्यू सो कोलाई फलो गर्दै हेलो हेलो자 오늘 시험 보는 친구들 열심히 지금도 연습 많이 하네요. 시험 잘 보고 이따가 저희 분류제 먹고 가세요. 자 한번 네 선생님. हाम्रो चाहिँ यो आज यो इन्टरभ्यूको लागि अनि पछि स्किल टेस्टको लागि सबै तयारी भइरहेको छ। देख्न सक्नुहुन्छ एकदमै सबैजनाले एकदम धेरै मिहिनेत गर्दै हुनुहुन्छ होइन। आजदेखि चाहिँ अनि इन्टरभ्यू सुरु, स्किल टेस्ट सुरु भइरहेको छ। अनि सबैजनालाई बेस्ट अफ लक। अनि पछि राम्रो गर्नु होला सबैजनाले। ओ थ्याङ्क यू, ओके थ्याङ्क यू, ओके। ओ माई गड, केटाहरू सब रेडी, एकदम बबाल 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 भइरहेको छ होइन। देख्न सक्नुहुन्छ एकदम खतरनाक। ओ भाइ साहब ल ठिक छ। अनि एकदमै 42 हाम्रो यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो यो नट नट नटको लागि तयार भइरहेको छ। अनि पछि केटाहरू मुड फ्रेस गर्नको लागि टेनिस पनि खेल्ने गरिरहेको छन्। ओ के छ, एकदम ठिक छ, ठिक छ। अनि पछि हाम्रो केटा पनि खतरा भइरहेछन्। अनि हाम्रो यहाँ रिङ प्लस पजल पनि भइरहेछ। हाम्रो चाहिँ अनि पछि मेजरको लागि, अनि हाम्रो यहाँ मेजरको लागि चाहिँ अनि पानी पानी नाप्ने, अनि पछि तार काट्ने, अनि पछि भइरहेको छ। ओ दाजु के छ? अनि हाम्रो चाहिँ अनि यहाँ अब यो जोइनिङको हुन्छ नि, यहाँ जोइनिङको लागि चाहिँ हाम्रो यहाँ रहिरहेको छ, यहाँ काठहरू रहेको छ, अनि यहाँभित्र चाहिँ किलाहरू छ, अनि पछि यो मेसिन रहेको छ। यसरी घुम्छ तर खतरा। म्यामले चाहिँ सबैलाई राम्रो होस् भनेर अनि दही खुवाउँदै हुनुहुन्छ। हाम्रो सँगसँगमा धेरै धेरै धन्यवाद, धेरै धेरै मानि मानि खाम सामुदा सँगसँगै। हाम्रा देख्नुहुन्छ हाम्रा नयाँ बाटो गिलका हुनार विद्यार्थीहरू हुनुहुन्छ होइन, एकदम दावेदार अनि नानी विद्यार्थी हुनुहुन्छ। सबैलाई बेस्ट अफ लक, मलाई पनि बेस्ट अफ लक। ल केटा गरिदिनु हो, यो त गर्नै पऱ्यो नि। हाई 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 हाई, हेलो हेलो, सबै एकै वाहन। सो गाइज देख्नु सक्नुहुन्छ यहाँ एकदम मान्छे बिस्तारै धेरै आइरहेको छन्। अनि पछि मान्छे एकदम धेरै छन्, लालो काट्नु पर्ने भयो। देख्न सक्नुहुन्छ अलि होसियारसँग बाटो लाइन हो कि के हो यार, यार लाइन चाहिँ के छ, यस्तो लाइन हो र एकदम धेरै छन् होइन। ओहो लाइन हो र, होइन नि यो लाइन इन्टरभ्यू दिएर आइसकेका छन्। पास ढुक्क ओ ये एकदम केटाहरूले चाहिँ एकदम राम्रो बबाल बबाल गरिदिएर एकदम सायद सबै पास हुन्छन्। अब हेरौँ अब 10 तारिक।